आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। जब बिस्तारै चिसो सुरु हुन थाल्छ नेपालमा मेला महोत्सवहरू व्यापार प्रवर्धनका निम्ति सञ्चालन गर्न थालिन्छ। यतिबेला रूपन्दे जिल्ला मेलामय बनेको छ, महोत्सवमय बनेको छ। सबैभन्दा बढी आकर्षण, सबैभन्दा बढी दर्शक आउने ठाउँ बुटवल, बुटवल त्यो पनि बुटवल मण्डप जहाँ स्थायी संरचना निर्माण भइसकेको छ। यति बेला रूपन्देह व्यापार सङ्घको आयोजनामा आउँदो पुष 5 गतेबाट 18 गतेसम्म लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना हुँदैछ। यो मेला अन्यत्र गरिने मेला भन्दा अलिकति पृथक हुन्छ र आम दर्शकको रोजाइको मेला पनि हो। व्यापार व्यवसाय प्रवर्धन र आर्थिक समृद्धिका निम्ति र यो अहिलेको अर्थतन्त्रको कारणले व्यवसायहरूमा जुन अप्ठ्यारो परिस्थिति बनेको छ त्यो अप्ठ्यारो परिस्थितिलाई किनारा लगाएर अलिकति अगाडि बढ्नका निम्ति यो मेला एउटा महत्त्वपूर्ण कोषे ढुङ्गा साबित हुनेछ भन्ने आशाले व्यवसायहरू उत्साहित भएर यो मेला महोत्सव आयोजना गर्दैछन्। के कस्तो तयारी भयो, यसको मूल उद्देश्य के हो? मेला त सबैले लगाउँछन् तर यहाँ लगाइने मेलाको फरकपन के हो? यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी रूपन्देह व्यापार सङ्घका महासचिव सामाजिक व्यक्तित्व दया भण्डारीसँग आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्छु, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। बडो दौडधुड छ, दौडधुप छ है? व्यस्त छौँ अहिले। हुन त योभन्दा अगाडि पनि यहाँहरूले मेला महोत्सव लगाएको अनुभव छ हजुर। अहिले स्थायी संरचनाभित्र महोत्सव गर्दा कस्तो अनुभूति हुँदैछ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद यो महत्त्वपूर्ण अवसरका लागि। रूपन्देही व्यापार सङ्घले स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने मूल नाराका साथ यही 2080 पौष 5 देखि 18 गतेसम्म लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला सम्पन्न गर्न गइरहेको छ र अहिले यस क्षेत्रका निजी क्षेत्रको माग अनुसार त्यहाँ थायी संरचना बनाउने क्रम जारी छ। यद्यपि त्यो अझै सम्पन्न भइसकेको अवस्था छैन। अहिले हामीले त्यो संरचनाभित्र त्यो हलभित्र स्टलहरू बनाएर यो लुम्बिनी एक्सपोलाई सम्पन्न गर्न गइरहेका छौँ। पहिलोभन्दा केही सहज र केही अनुकूल वातावरण सिर्जना भएको छ। यद्यपि त्यो निर्माणको काम अझै पनि सम्पन्न भइ नसकेका कारणले केही समस्याहरू सिर्जना भएका छन्। आशा गरौँ त्यो परियोजना निकै छिटै नै सम्पन्न हुनेछ र यस क्षेत्रमा मेला महोत्सव सञ्चालन गर्नका लागि थप अनुकूल वातावरण सिर्जना हुनेछ भन्ने हाम्रो अपेक्षा छ। दयाजी, वास्तवमा मेला महोत्सव गरिन्छ नेपालमा जब यो सिजन सुरु हुन्छ, यो मेला महोत्सवकै सिजन हो र अन्यत्र पनि भव्य र सभ्य रूपमा मेला महोत्सव भएका छन्, तर बुटवलमा लगाइने मेला खास उद्देश्य के हो, लक्ष्य के हो र के कुरामा पृथकता छ? वास्तवमा राजधानीभन्दा बाहिर मेला महोत्सवका लागि बुटवल एउटा परिचित नाम हो। निकै लामो समयदेखि यस क्षेत्रका निजी क्षेत्रहरूले मेला महोत्सवहरू सञ्चालन गर्दै आइरहेका छन्। त्यस क्रममा रूपन्देह व्यापार सङ्घले पनि सञ्चालन गर्न गइरहेको छ। कि यसको एउटै मात्र उद्देश्य के हो भने उत्पादक र उपभोक्ता बिचको सम्बन्धलाई थप सुदृढ बनाउने र उपभोक्ताको चाहना अनुसारका वस्तुहरू उत्पादन गर्नका निमित्त उत्पादकहरूलाई प्रेरित गर्ने र यस क्षेत्रको आर्थिक चलखेललाई अझ चलायमान बनाउने र आर्थिक विकासमा टेवा दिने र राज्यलाई पनि कर तिर्ने वातावरण सिर्जना गर्ने उद्देश्यका साथ यी मेला महोत्सवहरू आयोजना गरिएका हुन्छन् र त्यही दिशामा हामीले यो मेलालाई अगाडि बढाउन गइरहेका छौँ। म अलिकति तपाईँहरूले लेखेको शब्दसँग हजुर आम नागरिकलाई विशेष परिचित गराउन चाहन्छु। लुम्बिनी एक्सपो भनेर लेख्नु भएको छ नि हजुर, कस्तो प्रकृतिको शब्द हो र सँगै पछाडि अन्तर्राष्ट्रिय व्यापार मेला भन्ने पनि छ हजुर। हामीले 2066 सालदेखि यो मेला सम्पन्न गर्न सुरु गर्न थालेका हौँ। हामीले 2066मा गऱ्यौँ, 2069मा गऱ्यौँ, 2075मा गऱ्यौँ र अहिले 2080मा गर्दै लागिरहेका छौँ। र लुम्बिनी एक्सपो रूपन्देही व्यापार सङ्घको एउटा ब्रान्ड हो, हामीले रजिस्टर गरेका छौँ र यो लुम्बिनी एक्सपोको नामबाट हामीले यो मेला महोत्सवलाई अगाडि बढिरहेका छौँ। खास गरिकन यो एक्सपो भनेको विभिन्न नयाँ प्रकृतिका उत्पादनहरूलाई बजारीकरण गर्ने र नयाँपन
र फरक शैली का साथ गर्ने उद्देश्य का साथ हामीले एक्सपो नामकरण गरेका हौ। यद्यपि त्यो दिशामा हामीले सफलता कति पाउँछौ त्यो भविष्यको कुराले देखाउने छ। नयाँपन फरक शैली र विशिष्ट पहिचानका साथ यो मेलालाई सम्पन्न गर्ने उद्देश्यका साथ यो नयाँ नाम पनि दिएको लुम्बिनी एक्सपो त्यही दिशामा हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। जस्तै यो अन्तर्राष्ट्रिय व्यापार मेला शब्द त्यहाँनिर जोडिएछ। हजुर, एकातर्फ हामी स्वदेशी उत्पादनलाई महत्त्व दिन्छौँ। हजुर, यहाँका उद्योग व्यवसायले उत्पादन गरेका विषयलाई जोड दिन्छौँ भन्छौँ। हजुर, अब यो अन्तर्राष्ट्रिय ब्रान्डहरूलाई पनि देखाउनका निम्ति गरिएको हो कि स्वदेशी उत्पादनलाई बढी महत्त्व दिनका निम्ति? हाम्रो प्रमुख लक्ष्य स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिने लक्ष्य रहेको छ। यो क्षेत्रका उद्योगी व्यवसायीहरू आफ्नो उत्पादनलाई बजारीकरण गर्दै स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने दिशा त त्यो लक्ष्य त छँदैछ। त्यस सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा के कस्ता सामानहरू उत्पादन भएका छन् र ती सामानहरूसँग परिचित भएर ती आइटमहरूलाई यहाँ पनि उत्पादन गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय व्यापार मेलालाई हामीले जोड्न खोजिरहेको कुरा म अन्तर्राष्ट्रिय व्यापार मेला भन्दा अझै बढी मेलाको आकर्षण थपिन्छ कि भनेर गरे हो? स्वाभाविक ढङ्गले छिमेकी राष्ट्रका केही उत्पादनहरूलाई यहाँ उपभोक्ताको बिचमा परिचित गराउँदा पक्कै पनि त्यो मेलाको एउटा स्तरीयता र नयाँ सामानहरूप्रति उपभोक्ताहरूको जागरण बढ्ने उद्देश्य र सँगसँगै ती सामानहरूको उत्पादन पनि नेपालमै हुन सक्ने सम्भावनालाई समेत दृष्टिगत गरेर हामीले अन्तर्राष्ट्रिय व्यापार मेलालाई जोडेका हौँ। त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। जस्तै दयाजी, मेला महोत्सव गर्नका निम्ति मात्रै गरिन्छ भन्ने खालको आरोप लाग्छ कि? हजुर, गर्नका निम्ति मात्रै। हजुर, खासै त्यसको उद्देश्यले पूर्णता पाउँदैन भने भन्छन्। यहाँले जुन विषय उठान गर्नुभयो यस विषयप्रति म सम्मान व्यक्त गर्न चाहन्छु कि पछिल्ला चरणमा जुन मेला महोत्सवहरू सञ्चालन भइरहेका छन् तिनका गुणस्तरीयताप्रति तिनका उद्देश्यप्रति आम दर्शकको केही चासो चिन्ता र सरोकार भएको हामीले पनि महसुस गरेका छौँ। यही परिस्थितिलाई दृष्टिगत गरेर यही परिस्थितिप्रति हामी गम्भीर भएर मेलालाई सुसंस्कृतिक बनाउने र मेलालाई उच्च स्तरको गुणस्तरीय बनाउने दिशामा रूपन्देही व्यापार सङ्घ क्रियाशील रहेको म जानकारी गराउन चाहन्छु। जस्तै दयाजी, मेला महोत्सव गर्ने आधिकारिक संस्था भनेको व्यापारीहरूको प्रतिष्ठानले हो भनेर हजुर बकायदाले भनिहाल्छ। हजुर, तर यहाँ क्लब पनि मेला गर्छ, टोल पनि मेला गर्छ र अन्य चाहिँ सङ्घ संस्था पनि मेला गर्छन् र सँगै जुवा खेलाउने परिपाटी पनि विकास भएको छ कि? यसले गर्दाखेरि, यो क्रियाले गर्दाखेरि आम नागरिकमा हामीले गर्ने मेलामा विश्वसनीयता कतिको बढ्छ? पक्कै पनि पछिल्ला चरणहरूमा यहाँले उठान गरेका विषयहरू पछिल्ला चरणहरूमा देखिएका छन्। यो हामी सबै निजी क्षेत्रका व्यवसायीहरूका लागि चिन्ताको विषय पनि हो। मेलाप्रति आम उपभोक्ताहरूको हेर्ने दृष्टिकोणमा केही परिवर्तन आइरहेको यस परिस्थितिमा हामीले यो मेलालाई कुशलतापूर्वक अगाडि बढाउनु पर्ने हुन्छ। अहिले गुणस्तरीयका कुरा पनि आइरहेका छन्, अखाद्य वस्तुहरू कहिलेकाहीँ मेलाहरूमा देखिने कारणले पनि केही प्रश्नहरू उठेका छन्। यसप्रति रूपन्देही व्यापार सङ्घ अत्यन्तै गम्भीर बनेको छ र अहिले मेलाको विकृत रूपको रूपमा मेलालाई ठेक्काको रूपमा दिने आयोजक संस्थाहरूले आफै नचलाएर ठेक्कामा दिने कारणले पनि आम उपभोक्ताहरूमा आम दर्शकहरूमा मेलाप्रति केही वितृष्णा जागेको यस विषम परिस्थितिप्रति रूपन्देही व्यापार सङ्घले अत्यन्तै सचेतनापूर्वक ती आम दर्शकहरूका गुनासाहरूलाई सम्बोधन गर्दै हामीले मेलालाई सुसंस्कृत र परिमार्जन गर्दै राम्रो ढङ्गले अगाडि बढाउने तयारीका साथ लागिरहेका छौँ। भनेपछि साँच्चै आकर्षित हुन्छ है मेला? अहिले आकर्षित हुन्छ आम नागरिकको चासो। आम नागरिकले मैले फेरि पनि जोड दिएर भन्छु, रूपन्देही व्यापार सङ्घले नयाँपन फरक शैली र विशिष्ट पहिचानका साथ आम उपभोक्ता र दर्शकहरूको स्याबासी पाउने गरी हामी तयारीमा लागिरहेको म जानकारी गराउँछु। मैले एउटा सन्दर्भ तपाईँलाई जोड्न चाहन्छु। विगतमा मेला गर्दाखेरि आफैले संरचनाहरू खडा गर्नु पर्थ्यो, करोडौँ लगानी लाग्थ्यो कि? हजुर, यति धेरै पैसा खर्चिनु पर्थ्यो। हजुर, पछि जब महोत्सव सकिन्थ्यो ती सबै संरचना भत्ता भुङ्ग पार्नु पर्थ्यो, तर यसपालि त यहाँहरूलाई त्यो केही गर्नु परेन। पक्का पनि यहाँहरूले यत्रो व्यापार मेला आयोजना गरिसकेपछि आर्थिक लाभ त राम्रै होला। यो केवल तपाईँहरूको सङ्गठनको लागि अथवा तपाईँको सङ्घको लागि मात्र खर्च हुन्छ कि सामाजिक क्षेत्रमा पनि यहाँहरूले खर्च गर्नुहुन्छ? विगतमा अहिले संरचना नबनिरहेको विगतको अवस्थामा हामीलाई स्वाभाविक ढङ्गले केही खर्चहरू बढी थिए,
स्थल निर्माण का काम लगायत का अन्य खर्च थे अहिले खर्च में कई कमी आए तापनि त्यो संरचना अझै परियोजना अझै पूर्ण नभएको हुनाले अझै व्यवस्थित नभएको हुनाले अझै खर्च का पाटाहरू छन्। हामीले रुपन्देही व्यापार संघले विभिन्न मेला महोत्सव आयोजना गरेर बचाएको पैसाले केही सामाजिक क्षेत्रमा पनि लगानी गरेको कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। हामीले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा लगानी गर्दै आइरहेका छौँ र अहिलेको लुम्बिनी एक्सपोबाट हामीले केही रकम आर्जेको रकमबाट केही प्रतिशत सामाजिक क्षेत्रमा लगाउने घोषणा पनि गरिसकेका छौँ। हामी सामाजिक उत्तरदायित्व वहन गर्ने दिशामा रुपन्देही व्यापार संघ सचेतनापूर्वक अगाडि लाग्नेछ र यो समाजको समग्र विकास र उन्नयनमा हामी बेखबर बन्न चाहँदैनौँ। सामाजिक क्षेत्रमा केही उल्लेख्य काम गर्न चाहन्छौँ। त्यो योजनाका साथ लुम्बिनी एक्सपो अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। खस्कदो व्यापार व्यवसाय आर्थिक मन्दी देशमा यो विषम परिस्थितिमा यहाँले अपेक्षा गरे जस्तै यो व्यापार मेला सफल होला? हामीले जुन अहिले निजी क्षेत्र आर्थिक मन्दीको चपेटाबाट परिरहेको छ, यो विषम परिस्थितिमा एउटा उत्साह र उमङ्गका साथ हामीले यो मेला आयोजना गर्न गइरहेका छौँ। हामीलाई रुपन्देही व्यापार सङ्घले जहिले पनि मेला आयोजना गर्दा यस्ता विषम परिस्थितिहरू बेला बखतमा आउने गरेका छन्। म स्मरण गर्न चाहन्छु कि 2072 सालमा हामीले लुम्बिनी एक्सपो गर्दा मुलुकमा नाकाबन्दी थियो, देशभरि मेला महोत्सवहरू स्थगित भएका परिस्थिति थिए। त्यस्तो विषम परिस्थितिमा पनि हामीले नाकाबन्दीको समयमा लुम्बिनी एक्सपो सफलतापूर्वक सम्पन्न गरेको त्यो इतिहास छ। त्यो इतिहासबाट पाठ सिक्दै कठिन परिस्थितिमा पनि सफलतापूर्वक काम गर्ने त्यो क्षमता, त्यो ल्यागत हामीले राखेका छौँ। त्यस कारणले अहिलेको विषम परिस्थितिमा पनि, यो आर्थिक मन्दीको समयमा पनि हामीले यो मेलालाई सभ्य र भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्ने दिशामा लागिरहेका छौँ र हामीले वाञ्छित सफलता पनि प्राप्त गर्ने अपेक्षा गरेका छौँ। जस्तै अहिले त बन्द कोठाभित्र व्यापार व्यवसाय गर्ने हुन् व्यवसायले, होइन? हजुर। तपाईँहरू आम दर्शक छिर्दाखेरि सिधै व्यवसाय स्टलहरूमा छिर्ने हो कि खुला चौरमा छिर्ने गरी यहाँहरू व्यवस्थापन गर्नुभएको छ? अहिलेको संरचनाका कारणले अहिले दर्शकहरू पहिला खुला चौरमा प्रवेश गर्नुहुन्छ, त्यसपछि स्टलहरूमा प्रवेश गर्ने व्यवस्था छ र हामीले आम दर्शकलाई, उपभोक्ताहरूलाई स्टलमा प्रवेश गर्ने वातावरण सहजतापूर्वक प्रवेश गर्ने वातावरण सिर्जना गरेका छौँ। हामीले अपेक्षा गरेका छौँ पक्कै पनि धेरै दर्शकहरूले ती स्टलहरूलाई भिजिट गरेर उत्पादकका सामानहरूलाई, आफ्ना रुचिका विषयहरूलाई त्यसबाट धेरै शिक्षा लिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। जस्तै हामीले सिधै व्यवसायिक स्टलहरूमा छिर्ने गरी चाहिँ दर्शकलाई पठाउने हामीले वातावरण मिलाउन सकेको हो? अहिले केही फरक परिस्थिति छ। अहिले जुन संरचना परियोजना बनिरहेको छ त्यो कारणले गर्दा पहिला दर्शकहरू सिधै स्टलमा जाने अवस्था त्यति सहजतापूर्वक देखिँदैन, तर पनि हामीले त्यो बाटोको व्यवस्थापन गरेर दर्शकहरूले पहिला स्टलमा जाने वातावरण सिर्जना गर्न गइरहेका छौँ। के छ, कति स्टलहरू दर्ता भए र कति कस्ता प्रकृतिका व्यवसायहरू त्यहाँ चाहिँ व्यापार व्यवसाय गर्नको लागि आउनुहुन्छ खास? अहिले हामीले झन्डै 600 स्टल निर्माणको चरणमा गइरहेका छौँ। आजका मितिसम्म झन्डै 400 स्टलहरू बुक भइसकेको म जानकारी गराउन चाहन्छु र हामीले 600 स्टल जो निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ, ती सबै स्टलहरू भरिने अवस्था छ। यस कारणले पनि हामी एउटा उत्साहका साथ अगाडि बढिरहेका छौँ र मैले फेरि हाम्रो रुपन्देही व्यापार सङ्घले लुम्बिनी एक्सपोमा हरेक पटक नयाँपन दिँदै आइरहेको छ। यहाँले विगतका हाम्रा मेला पनि हेर्नुभएको छ, 2066, 69, 72, 75 हामीले यो क्षेत्रको समग्र आर्थिक विकासलाई चलायमान गराउनका निमित्त र सबै जात जाति धर्म सम्प्रदाय र वर्गका मानिसहरू बिच एउटा मेलमिलापको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ एउटा नयाँपन पनि हामी दिन खोजिरहेका छौँ। जस्तै दयाजी, अब यो मेला महोत्सव स्वाभाविक कुरा हो, हजुर, अब त्यहाँको आकर्षण पनि मान्छेहरूले चाहिँ यो चिज राखिदिएदेखि हेर्न राम्रो हुन्थ्यो भन्ने खालको कुरा नै उठ्छन्। त्यही हेर्न के हेर्न जाने खास? मैले हाम्रा विगतका केही मेलाप्रति यहाँलाई स्मरण गराउन चाहन्छु। हामीले 2066 सालमा पहिलोपटक लुम्बिनी एक्सप्रेस सञ्चालन गऱ्यौँ। त्यति बेला हामीले मुलुक बाहिर पहिलोपटक अटो प्रदर्शनी गरेका थियौँ, यो बुटोलका लागि नयाँपन थियो। 2069 सालमा हामीले अन्तर्राष्ट्रिय व्यापार मेलालाई जोड्यौँ र अन्तर्राष्ट्रिय स्टलहरू बुटोलभन्दा बाहिर पहिलोपटक बुटोलमा सञ्चालन भएका थिए र 2072 सालमा
हामीले जति बेला भूकम्पले देश क्षत विच्छेद भइरहेको थियो र नेपालीका मनहरु दुखेको अवस्थामा पनि काठमाडौँको ढलेको धरहरालाई बुटोलमा देखाएर नेपालीहरुको मन ढलेको छैन भन्ने त्यो सन्देश प्रवाह गरेका थियौ। त्यो नयाँपन थियो। 2075 सालमा पनि ऐतिहासिक जितहडी किल्ला जहाँ वीर नेपालीहरुले अंग्रेजका साम्राज्यवादीहरुलाई हराएर आफ्नो नेपालीको अस्तित्व जोगाएका थिए, त्यो क्षेत्रलाई राष्ट्र र राष्ट्रसँग सरोकार राख्ने निकायहरूले संरक्षण गरिरहेका थिएनन्। हामीले ती वीर गोर्खालीहरूको त्यो महान कार्यलाई एउटा जितगढी किल्लाको रूपमा उजागर गरेर यहाँले पनि देख्नुभएको थियो, हामीले एउटा राज्य र राज्यका सरोकार निकायहरूको ध्यान आकृष्ट गरेका थियौँ। त्यसपछि मात्रै जितगढी किल्लालाई संवर्धन गर्ने संरक्षण गर्ने कार्य अगाडि बढेको थियो। हामीले त्यति बेला पनि नयाँपन दिएका थियौँ भने अहिले पनि अहिले मुलुकभरि देखिएका छन् धर्मको नाममा केही झगडाहरू, सम्प्रदायको नाममा झगडाहरू। यहाँ नेपालगञ्जमा यहाँले देख्नुभयो, धरानमा देख्नुभयो, के हिमाली, के पहाडी, के तराईवासी, हामी एउटा सानो फुलबारीमा बसेका छौँ। सबै जात धर्म सम्प्रदायका मानिसहरू मिलेर बस्नुपर्छ भन्ने एउटा सन्देशका साथ हामीले केही नयाँपन दिन खोजिरहेका छौँ। पक्कै पनि यहाँले त्यो देख्नुभयो भने एकपटक रुपन्देही व्यापार सङ्घलाई फेरि पनि धन्यवाद दिनुहुन्छ। त्यो वातावरण टिकट र तपाईँहरूले वितरण गर्ने पासका सन्दर्भमा म कुरा गरौँ कि हजुर, यहाँ जहिले पनि यो मेला महोत्सव चलाउँदाखेरि एउटा आरोप के लाग्ने पर्ने गर्छ आयोजकलाई भने जो अलिकति सम्पन्न छ, जो मेला आयोजक आयोजकसँग जोडिएका हुन्छन् हजुर, उनीहरूले सजिलै पास पाउँछन्, सजिलै कार्ड भित्रभित्र छिर्छन् हजुर। जो आम नागरिक छ ऊ मात्रै टिकट काटेर भित्र पस्न बाध्य हुन्छ भन्छन् कि के भन्नुहुन्छ यो सन्दर्भमा तपाईँ? यहाँले जुन विषय उठान गर्नुभयो यो आंशिक रूपमा सत्य हो। हामीले अस्ति भर्खर मात्रै गरेको पत्रकार सम्मेलनमा पत्रकार साथीहरूले यो विषय पनि उठान गर्नुभएको थियो। यहाँले उठान गर्नुभएको यस महत्त्वपूर्ण विषयप्रति हामी गम्भीर छौँ। यहाँले जुन कुरा राख्नुभयो त्यो विभिन्न मेला महोत्सवहरूमा पनि देखिएका घटनाहरू हुन्। सुकिला मुकिलाहरूले कार्ड भिरेर बस्ने र आम नागरिक जो सरसा नागरिक हो उसले टिकट काट्ने जो एउटा विषम परिस्थिति छ यसलाई कम गर्नका निमित्त हामी अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। वास्तविक रूपमा हामीले आम सर्वसाधारण नागरिकका लागि केही एउटा सन्देश प्रवाह गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। खास गरेर ज्येष्ठ नागरिकको लागि, अपाङ्गहरूको लागि हामीले निःशुल्क प्रवेशको व्यवस्था गर्छौँ र कृषि क्षेत्रमा काम गर्ने साथीहरू आउनुभयो भने उहाँहरूलाई पनि निःशुल्क प्रवेशको व्यवस्था मिलाएका छौँ। र जुन विषय यहाँले उठाउनु भयो यसप्रति हामी थप गम्भीर भएको कुरा जानकारी गराउन चाहन्छु। के छ कति दर्शकले मेला अवलोकन गर्ने र कति करोडको कारोबार गर्ने लक्ष्य छ? यद्यपि अहिले मुलुकमा आर्थिक मन्दीको चपेटामा हामी परिरहेका छौँ, उद्योगिक व्यवसायीहरू एउटा निराश भएको अवस्था छ, आर्थिक सूचाङ्कहरू इतिहासकै कमजोर अवस्थामा रहेको यस विषम परिस्थितिमा हामीले लुम्बिनी एक्सप्रेस सञ्चालन गर्न गइरहेका छौँ र पनि अहिले हामीले उपभोक्ता उत्पादकहरूको जुन चासो र सरोकार उहाँहरूले राख्नुभएको छ उहाँहरूको त्यो चासो र सरोकारका कारणले हामी अत्यन्तै उत्साहित भएका छौँ। त्यसैले मैले यहाँलाई नम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि अहिलेको यो लुम्बिनी एक्सपो 8 लाखदेखि 10 लाख दर्शकहरूले अवलोकन गर्नुहुनेछ भने झन्डै 40 करोडदेखि 50 करोडसम्मको आर्थिक कारोबार हुने हामीले प्रक्षेपण गरेको म जानकारी गराउन चाहन्छु। त्यस्तै यहाँले अहिले गुणस्तरीय सामग्रीमा हामी अलि बढी सचेत छौँ भनेर भन्नुभएको थियो हजुर। कतिपय मेला महोत्सवमा अखाद्य वस्तु भेटिए हजुर, गुणस्तरीयतालाई ध्यान दिएन भन्ने खालका कुरा पनि उठ्थ्यो, यस विषयमा तपाईँहरू कतिको चनाको हुनुहुन्छ? हामीले छिमेकी ठाउँहरूमा भएका केही मेला महोत्सवहरूलाई नजिकबाट निहालिरहेका छौँ र त्यसमा भएका समस्याहरूप्रति पनि हामी जानकार छौँ। ती समस्याहरूप्रति सचेत रहँदै गुणस्तरीय स्थल राख्नका निमित्त रुपन्देही व्यापार सङ्घले अहिले अत्यन्तै ध्यान दिएको छ। हामीले वाणिज्य कार्यालय, अन्तर्राष्ट्रिय कार्यालयमा दर्ता नभएका स्थलहरूलाई प्रवेश गराएका छैनौँ। उहाँहरू कानुनी दायरामा प्रवेश गरेका स्थलहरूलाई मात्रै हामीले रजिस्टर गरेका छौँ र जुन अखाद्य वस्तुहरू स्थलमा राख्ने जुन एउटा समस्याको रूपमा आइरहेको छ त्यसप्रति हामी सचेत छौँ र अखाद्य वस्तुहरू, एक्सपायरी सामानहरू यो मेलामा रहने छैनन्, यसमा हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। सुरक्षाका दृष्टिकोणले हाम्रो सचेतता के हो खास? सुरक्षा पक्कै दिन दाहडे चोरी भइरहेछ मुलुककै अवस्था हेर्दाखेरि, होइन
मेलामा त धेरै स्टलहरु रहन्छन् यसको प्रबन्ध व्यवस्थापन तपाईले कसरी गर्नुभएको छ सुरक्षाको विषय चुनौतीको विषय हो भन्ने मलाई लाग्दछ यसप्रति हामी सचेत छौ हामीले पर्सि मात्रै यस क्षेत्रका सुरक्षा निकायहरूसँग छलफल गर्दै छौ प्रमुख जिल्ला अधिकारीजीको गरिमामय उपस्थितिमा यहाँले उठाएको प्रश्नप्रति जिज्ञासाप्रति हामी कुशलतापूर्वक अगाडि बढेका छौँ पक्कै पनि ती स्थलहरूको सुरक्षा मानिसको पनि सुरक्षाको जरुरी छ सामानहरूको पनि सुरक्षाको जरुरी छ सिङ्गो एक्सपोको सुरक्षाको जरुरी छ यस दिशामा हामीले सुरक्षा क्षेत्रसँग समन्वय गरिरहेका छौँ उहाँहरूसँग बैठक पनि बस्ने तयारी गरिरहेका छौँ र हामीले खास गरिकन आन्तरिक र बाह्य सुरक्षाको रणनीति अपनाएका छौँ आन्तरिक सुरक्षा भनेको रुपन्देही व्यापार सङ्घले आफ्ना केही सदस्यहरूलाई परिचालन गरेर आन्तरिक सुरक्षाको जिम्मेवारी दिएको छ भने बाह्य सुरक्षामा राज्यका सरकारवाला निकायहरूसँग समन्वय गरेर उहाँहरूसँग पनि सुरक्षाको माग गर्ने र उहाँहरूलाई पनि सुरक्षामा जिम्मेवारी दिने उद्देश्यका साथ हामी यो विषयमा एउटा सशक्त ढङ्गले एउटा गम्भीर ढङ्गले अगाडि बढेका छौँ अब दयाजी वास्तवमा स्थायी संरचना भइसकेपछि केवल वार्षिक मात्र मेला महोत्सव गरेर हुँदैन भन्छन् कि हजुर कमसेकम त्यसको सदुपयोग भयो महिनामा एउटा मेला गरिने कहिले जुत्ता मेला गर्ने कहिले के मेला गर्यो भने बल्ल मात्रै आर्थिक अवस्था चलायमान भन्छ व्यापार व्यवसाय प्रबन्धनमा ठुलो भूमिका रहन्छ भन्छन् हजुर यस विषयमा उद्योगिक व्यवसायहरूको नेतृत्व गर्ने सङ्घ सङ्गठनहरू अथवा सङ्घहरूले के कस्तो सोच बनाइरहेका छन् आगामी दिन कस्तो होला के कसरी अगाडि बढिन्छ यो अहिले जुन परियोजना बनिरहेको छ यस क्षेत्रका निजी क्षेत्रका संस्थाहरूको मागअनुसार नै यो परियोजना अगाडि बढिरहेको छ र अहिले जुन भवन बनिरहेको छ त्यो भवनले विभिन्न वस्तुगत प्रकृतिका मेलाहरू पनि सञ्चालन गर्ने वातावरण अनुरूप त्यो भवन बनिरहेको छ र आगामी दिनमा प्राय हरेक महिनामा मेला महोत्सव हुने किसिमका प्रकृतिले त भवन निर्माण भइरहेको हुनाले यहाँले भने जस्तै वस्तुगत उत्पादनहरू पनि त्यो क्षेत्रमा हरेक महिना मेला सञ्चालन हुने अवस्था हामीले देखेका छौँ सम्भावना छ कतिको चुनौती हुँदो रहेछ मेला महोत्सव आयोजना गर्नका निम्ति चुनौती र समस्या धेरै छन् हामीले ती चुनौती र समस्याहरूसँग जुझ्दै विगतका मेलाहरूबाट पाठ सिक्दै मेलालाई थप पुरस्कृत बनाउने दिशामा हामी अगाडि बढेका छौँ चुनौतीको सामना गर्दै अगाडि बढ्दा अलि बडा मजा आउँदो रहेछ चुनौती बिनाको सफलताले कुनै अर्थ राख्दैन त्यसैले हामीले चुनौतीलाई सामना गर्दै अगाडि बढिरहेका छौँ चुनौती अहिले खास गरिकन आर्थिक मन्दीका कारणले उद्योग व्यवसाय क्षेत्रमा एउटा निराशा छाएको अवस्थामा केही चुनौती स्थल आउने समस्या पनि देखिएको छ र उद्योगीहरू अहिले खास गरेर ब्याङ्कको चर्को ब्याजका कारणले व्यापार व्यवसाय नभएका कारणले उद्योगीहरू पनि निराश भइरहेको यस्तो अवस्थामा उहाँहरूबाट जुन विगतका मेलाहरूमा पर्याप्त सहयोग आउँथ्यो अहिले ती सहयोगहरूमा केही कटौती भइरहेको अवस्था छ र पनि हामी यो मेलालाई सफलतापूर्वक अगाडि बढाउन उत्साहपूर्वक लागिरहेका छौँ के छ अब यो पार्किङ सार्किङकोदेखि लिएर अन्य कुराहरूका कुराहरू पनि उठ्ने गर्छन् यद्यपि राजमार्गसँगै जोडिएको स्थल बनियो यसको व्यवस्थापनमा तपाईँहरू कतिको चनाखो हुन्छ र सँगसँगै यो नारायणघाट बुटवल सडकको कारणले गर्दा अहिले पनि हामी त्यहाँ गयौँ भने धुलाम्मे बाटो छ हजुर उबड खाबडयुक्त बाटो छ हजुर यसका निम्ति तपाईँहरूले केही पहल स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकारसँग केही पहल गर्नुभएको छ हामीले प्रदेश सरकार र स्थानीय सरकारसँग यो बाटोको बारेमा धेरै पटक छलफल पनि गरेका छौँ र सकारात्मक जवाब पनि आइरहेको छ र केही निर्माण तत्काल समाधानको निम्ति के खोज्नु भएको छ तत्काल समाधानको सम्भावना अलिक कम हामीले देखिरहेका छौँ त्यहाँ नाली व्यवस्थित गर्ने कार्य हाम्रो प्रयासले सुरु हुँदै गइरहेको छ र स्थानीय सरकारले पनि त्यस दिशामा केही सहयोगी भूमिका खेलेको हामीले महसुस गरेका छौँ यद्यपि यो मेला अवधिभरमा त्यो बाटो तुरुन्तै बन्ने सम्भावना हामीले देखेका छैनौँ र पनि हामी यो त आवाज जावतलाई सहज बनाउनका निमित्त बस व्यवसाय प्रणालीसँग हामीले समन्वय गरेका छौँ त्यहाँ आउने दर्शकहरूको सुविधा र हितलाई दृष्टिगत गरेर बसलाई नियमित रूपमा आवागमन गराइदिनका निमित्त बस व्यवसाय प्रणालीले पनि सहयोग गर्ने कुरा जनाउनु भएको छ र हामीले आम दर्शकहरूलाई र त्यो बाटो प्रयोग गर्ने उपभोक्ताहरूलाई सहजताका निमित्त
बाटोलाई अलिकति व्यवस्थित गर्ने त्यसलाई सफा गर्ने र धुलो कम गराउने कुरामा हामी अगाडि बढिरहेका छौँ जस्तै दयाजी अब वास्तवमा म तपाईँसँग प्रपर यहाँहरूले गर्ने मेलासँग जोडिएर मात्रै प्रश्न गरिरहेको छु खास अहिलेको व्यवसायको अवस्था जर्जरपूर्ण छ भनेर तपाईँ आफै भनिराख्नु भएको छ र सँगै त्यहाँ आउने व्यवसायीले पनि अलिकति स्टल भाडा महँगो तिर्नु पर्यो भन्ने खालका गुनासोहरू गर्छन् कि हजुर के भन्नुहोस् यसमा तपाईँ भनाइ के हो खास हामीले अहिलेको विषम परिस्थितिलाई दृष्टिगत गरेर हामीले स्टल भाडा विगतको 2075 सालको लुम्बिनी एक्सपो हामीले सञ्चालन गर्दाखेरिको जुन भाडा छ त्यही भाडा दर कायम गरेका छौँ त्यस्तो वृद्धि गरेका छैनौँ र सबै आउन चाहनेहरूका लागि सहज वातावरण बनाउनका निमित्त भाडा वृद्धि नगरिएको म जानकारी गराउन चाहन्छु र हाम्रा रूपन्देही व्यापार सङ्घका सदस्यको हकमा हामीले केही छुटको व्यवस्था पनि गरेका छौँ हामीले अहिले अग्रिम स्टलको पैसा लिएका छौँ र अग्रिम लिँदाखेरि 10% छुटको पनि व्यवस्था गरेका छौँ र रूपन्देही व्यापार सङ्घका सदस्यहरूकोमा 5% गरेर 15% छुटको व्यवस्था गरेको हुनाले भाडा दरलाई हाम्रो खर्चको अनुपात र त्यहाँ व्यवस्थापन खर्चका हिसाबले भाडा हामीले बढाएको अवस्था छैन भने खर्च ठुलै हुन्छ भने तर्क हो हजुर खर्च ठुलै हुन्छ करिब हामी अन्त्यमा छौँ दयाजी वास्तवमा हुन त त्यो महोत्सव नजिकै गर्दा फेरि पनि यहाँसँग संवाद गरिहाल्ला हजुर अब अझै केही दिन बाँकी छ यहाँले आयोजना गरेको यो लुम्बिनी एक्सपो आरम्भ हुनका निम्ति हजुर अब यो महोत्सव कसले उद्घाटन गर्छ र कसरी यो अगाडि बढ्छ यो पनि बताइदिनुहोस् न खास यहाँलाई मैले अघि नै निवेदन गरेँ 2080 पौष 5 गते समुद्घाटन समारोह छ र पौष 18 गते समापन समारोह हामीले आयोजना गरेका छौँ उद्घाटन कसले गर्छ यो हाम्रो प्रयास विशिष्ट पाहुनाहरूलाई बोलाउने हाम्रो प्रयास रहनेछ वातावरण कतिको अनुकूल हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले आग्रह गर्ने सोचका साथ अगाडि बढेका छौँ यद्यपि त्यो समयमा उहाँको समय मिल्छ मिल्दैन अहिले म भन्न सक्ने अवस्थामा छैन आजका दिनसम्म प्रमुख अतिथि कसलाई बोलाउने भन्ने कुरा अझै यकिन नभइसकेको अवस्थामा मैले ठ्याक्कै नाम लिएर भन्दा अन्यथा अर्थ पनि लाग्न सक्छ हामी तयारी कति प्रतिशत भयो भन्नुभयो हाम्रो तयारी अहिले झन्डै 80% तयारी भइसकेको अवस्था छ केही बाँकी छ केही बाँकी छ अन्त्यमा यो बुद्ध सावन्त टेलिभिजन मार्फत जसले यो टेलिभिजन हेरिराख्नु भएको छ हजुर जो बुटवलमा गरिने मेलामा एकचोटि पुग्नुपर्छ भन्ने भावना हरेकसँग हुन्छ हजुर तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा यो टेलिभिजनमा मैले आम उपभोक्ता र आम दर्शकहरूलाई लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला एकपटक हेरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु रूपन्देही व्यापार सङ्घले नयाँपन फरक शैली र विशिष्ट पहिचानका साथ यो मेला सम्पन्न गर्न गइरहेको छ हामीले विगत वर्षहरूमा जस्तै यो पटक पनि केही एउटा चिज नयाँपन दिँदैछौँ त्यो एउटा कौतूहलताको विषय हुनेछ जिज्ञासाको विषय हुनेछ त्यो हेर्नका निमित्त त्यो नछुटाउनका निमित्त आम दर्शकहरूलाई म लुम्बिनी एक्सपो मूल आयोजक समितिको सदस्य सचिव हुनुको नाताले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यो मेलालाई अवलोकन गरेर हामीलाई सुझाव र सल्लाह दिएर आगामी दिनमा हामीलाई थप उच्च स्तरका साथ मेला सम्पन्न गर्नका निम्ति प्रेरित गर्नुहोस् अगाडि बढाउने मौका दिनुहोस् यही आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद पूर्ण सफलताको लागि शुभकामना पनि दिन्छु धन्यवाद यो महत्त्वपूर्ण अवसरका लागि यहाँले जुन मौका दिनुभयो फेरि पनि म बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही व्यापार सङ्घका महासचिव दया भण्डारीसँग रूपन्देही व्यापार सङ्घको आयोजनामा आगामी पौष 5 गतेदेखि 18 गतेसम्म बुटवलमा लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना हुँदैछ साँच्चै बुटवलमा गरिने मेला आकर्षक हुन्छ त्यहाँ एकपटक पुग्नुपर्छ भन्ने आम दर्शकको पनि सोच रहन्छ यो मेलाको मूल उद्देश्य भनेको व्यापार व्यवसाय प्रवर्धन र हामीले उत्पादन गरेका सामग्री आम नागरिकले किनुन् र सँगै त्यसलाई चिन्न सकुन् भन्ने पनि हो यी विविध विषयसँग जोडिएर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार